दक्षिण गयो घर गान्द्रु म यो भन्ने रेन्बो ट्राउट फार्मको एउटा अनर होला। हामी दुई भाइ छ, साडु भाइ मेरो साडु भाइ अमृत मेरो नाम दक्षिण। हामीले यो अहिले स्टार्ट गरेको 12 वर्ष भयो यो साडु स्टार्ट गरेको। सुरुमा हामीले अलिकति स्ट्रगल अलिक दुःख काम गऱ्यो, माछाहरू उत्पादन भएर बजारमा यो माछा नचिन्ने, यो माछालाई बिक्री गर्न गाह्रो त्यस्तो अवस्था थियो भने अहिले आएर यो माछा अहिले यो हामी 12 वर्षमा आउँदाखेरि हामीले आफ्नो उत्पादन मात्रै नभएर यहाँ अरू साथीहरूलाई उत्पादन गर्नुहोस्, अरू कृषकहरू आउनुहोस् उत्पादन गर्नुहोस्, तपाईँहरूको उत्पादन हामी खरिद गर्छौँ भनेर अरू उत्पादन त्यही 12-15 वटा फार्महरू उत्पादनमा आइसकेको छ, उहाँहरूको उत्पादन पनि हामीले खरिद गरेर हामीले यो भ्यालु चेन अब यो मूल्य श्रृङ्खला यो फार्म टु टेबल को व्यवसाय यहाँ गरेर यो सञ्चालन गरेको छ। राम्रै छ, ठिकै छ। हजुर हजुर, अब सुरुको दिनमा तपाईँहरूले सुरु गर्दाखेरि त यो ठाउँमा रेन्बो ट्राउट हुन्छ कि हुन्न भन्ने अवस्थै थियो। तपाईँहरूले यो सुरु गरिसके पछाडि अब अन्यलाई यस्तै हावापानी भएको ठाउँमा हुने रहेछ भन्ने अलिक सहज भएको कारणले 15 वटा फार्म खोले अथवा होइन एउटाले गरेको देखेपछि अरूले पनि गर्ने हाम्रो यो जुन ट्रेन्ड छ नि नेपालीको त्यो कारणले खोले। हजुर, एउटा त सबभन्दा त यो गरे हुन्छ भनेर हामीले नै सिकायत गर्यो, उहाँहरूलाई सूचना गर्यो। अनि अर्को चाहिँ यो गरे हुन्छ, यो हाम्रो एउटा व्यवसाय देखेर त्यो हुन्छ भन्ने ट्रेन्डले पनि त्यो भयो। हजुर, र यो अरू व्यवसाय र हाम्रो यो व्यवसायमा अलिकति फरक छ। के फरक छ नि? जस्तै अरू जस्तै पोल्ट्री भयो, यो अरू लाइफ स्टकहरू यिनीहरू गर्दाखेरि के छ त भन्दाखेरि भोलि बिहान त्यसको उत्पादन गरेर त्यो 50 पैसामा लड्नुपर्ने अवस्था आयो है। त्यो कृषकहरू कोही कृषकहरू हात उठाएर थन्किनुपर्ने, कोही कृषकहरू बजार नपाएर होइन धेरै दुःख पाएछ नि। तर यो के भयो त भन्दाखेरि यो माछालाई बजार एकदम प्रशस्त भएको हो, यो प्रकृतिसँग यो मेल खाएर गर्नुपर्ने भएको हुनाले यो जोतैले गर्न पनि नसक्ने, जहाँ तै पनि नहुने गर्दाखेरि हामीले सबै कृषकलाई सबैले उत्पादन गर्नुहोस् भन्दा पनि यो बजारलाई पुग्ने खालको उत्पादन आज गर्न सकेका छैन। यसको बजार आज छ, साथीहरू कति आउनुभएको छ, कति हात उठाएर थन्किनु भएको छ होइन, त्यो आफ्नो ठाउँमा छँदैछ, तैपनि बजार यसको प्रशस्त छ र अरू साथीहरूलाई पनि यो गर्नुपर्छ भनेर हामीले भनेका छौँ। यो सुरुको अवस्थामा कति लगानीबाट सुरु गर्नुभएको थियो? अहिले त धेरै विस्तार गर्नुभएछ, अब अहिले लगानी कति पुगेछ? सुरुमा त हामीले त कति सुरुमा त हामीले त्यही 3500 भुरा ल्याएर सुरु गरेको, त्यही 2.5-3 लाखबाट गऱ्यो होला। त्यसपछि आएर हामीले यो प्राविधिकको सल्लाहअनुसार यसले यो तपाईँहरूले व्यावसायिक खेती गर्न सक्नुहुन्छ भनेपछि हामीले त्यो 60-65 लाख जति लगानी गऱ्यौँ। त्यसपछि उत्पादन भएकोले बजार नपाएपछि फेरि हामीले यसलाई भ्यालु चेन आफूले लिने यो रेस्टुरेन्टहरू यस्तोहरू यो बजार सबै व्यवस्थापन गर्नेदेखि लिएर यो सबै गर्दाखेरि अहिलेसम्म आउँदाखेरि हाम्रोमा यो 12 वर्षसम्म आउँदाखेरि त्यही 5 करोडभन्दा माथिको लगानी भइसकेको छ। हाम्रो यो एग्रो टुरिज्म पनि हो। हजुर, जुन अगाडि हजुरले भनेको शब्दलाई चापट लिँदाखेरि अब सुरुमा अब भनौँ न माछा पालन गर्नुभयो रेन्बो ट्राउट गरिसकेपछि उत्पादन बढी भयो, बजारमा बजार चाहिँ त्यति धेरै पाएन भनेपछि त्यो बजार नपाइसकेपछि तपाईँले साथमा रेस्टुरेन्टै खोलिदिनु भयो। यो रेस्टुरेन्ट कस्तो भयो भने यदि त्यो बेलामा बजारमा सजिलै तरिकाले गएको भए यो सोच चाहिँ आउँथेन, यो आउँदैन। हाम्रो पहिलो सोच चाहिँ नेपाललाई ट्राउट माछा आपूर्ति गर्ने मात्रै सोच हो। तर के भयो त भन्दाखेरि हाम्रो यो भेगमा अब नुवाकोटतिर यतातिर त
धेरै पहिले अलिकति हाई लेभलको मान्छेहरूले खाने यो त छँदै थियो चिनेको, तर अहिले यहाँ आएर के भयो त भन्दाखेरि यो व्यावसायिक खेती गर्दाखेरि यसको मार्केट हुन सकेन, गर्दाखेरि हामीले यो गरे हो त्यति बेला माछा नबिकेको कारण पनि राम्रै भयो अहिले भन्नुपर्छ है। यो सबै सल्लाह सुझाव यो अहिले जति पनि गण्डकी ट्राउट यो अवस्थामा आएछ नि, यो सबै ग्राहक र सबैको सुझावबाट यो अवस्थामा आएछ। अहिले हामीसँग माछा कति जति छ? अहिले हामीसँग के 18-20 टन जति होला। 18-20 टन हजुर। कति क्षेत्रफलमा छ अहिले? अहिले त धेरै छ, हाम्रो त हामीले यो साल मात्रै हामीले 15 टन जतिको उत्पादन लगभग 500-600 स्क्वायर मिटर ठाउँ बढाएको छौँ। क्षेत्रफलको हिसाबमा गर्दाखेरि त्यो 7-8 रोपनी होला, बाँकी त सबै यो टुरिज्मको लागि ठाउँ खुल्ला गरेको छ। हजुर। अब विदेश छाडेर विदेश हुँदाहुँदै हजुर अब स्वदेश फर्कनु भयो, स्वदेश फर्केर पनि यो खोला रोज्नु भयो होइन, अझै कुनो रोज्नु भयो, त्यति बेला तपाईँहरूलाई के गरेको भन्नेहरूले आजभोलि के भन्नुहुन्छ? होइन, त्यो बेलासम्म यिनीहरू पैसा धेरै भयो क्या, यो साइलक सुबदारको जयाहरू पैसा धेरै भएर यो खोला यस्तो गरेको भन्थे, कहिले अब केही भन्थे, कहिले केही भन्थे, तर उहाँहरूले पनि अहिले हामीलाई धेरै राम्रो हजुर धेरै पछिसम्म सोध्न सक्ने जयाहरू भनेर भन्नुहुन्छ। पहिला के गरे गरे भन्नु, पहिले के गरे गरे भने भन्ने यो हाम्रो जेठान ससुराहरू हुनुहुन्छ नि, आफन्तहरू आफन्तहरू उहाँहरूले पनि अहिले प्रशंसा गर्नुहुन्छ, राम्रै भएको छ। यो हाम्रो देश चाहिँ म झन्डै विश्वको आदि आदि देशहरू त मैले पनि घुमे होला, म हङकङ आइडी अनि ब्रिटिस पिआर मेरो फ्यामिली त्यसरी बसे पनि मैले ती देशहरू घुमेर त्यहाँको आफ्नो अनुभवहरू त्यो गर्दाखेरि त्यो सबभन्दा चाहिँ अपर्च्युनिटी भएको देश चाहिँ म आफ्नो आइडी पनि हजुर छोडेर बस्छु, हङकङ आइडी ब्रिटिस पिआर यो सबै ब्रिटिस पिआर नै छोडेर बस्छु म, यो व्यवसाय गरौँ धेरै मलाई यति आनन्द छ है। यो सबै विदेशमा अब मलाई मात्रै होइन हाम्रो साथीभाइ दाजुभाइ हाम्रो दिदीबहिनीहरू जति पनि विदेशमा हुनुहुन्छ नि विदेश जानुभएको छ नि बाध्यताले गएको त्यो है, एक फेर विदेश गएर फर्केकोहरूले मात्रै यो देशको महत्त्व बुझिन्छ मलाई त्यस्तो लाग्छ कि। अब त्यो विदेशमा गएपछि थाहा हुन्छ नि त, अब यसरी दुःख गरेपछि दुःख नगरिकन कहीँ पनि खान नपाउँदो रहेछ भन्ने कुराहरू सबै थाहा हुन्छ नि, त्यही भएर कोही कोही साथीहरूलाई त मैले आज एकतिर विदेश जानु पनि पर्छ भन्छु है, फेरि त्यो आफ्नो देश बुझ्नलाई त्यो जति विदेशमा हुँदाखेरिको माया स्वदेशमा बस्नु नहुँदो रहेछ है, त्यस्तो पनि हो। त्यसो भएर अनि विदेश गएपछि एउटा न एउटा चिज सिकेर आउँछ, टाइम टेबल सिकेर आउँछ, पैसा के हो सिकेर आउँछ, अनि मिहिनेत के हो त्यो सिकेर आउँछ है, सिपहरू सिकेर आउँछ। त्यसो भएर एकखेर विदेश पनि यसो पनि जानुपर्छ पनि भन्छु है। भनेपछि तपाईँकै कुरालाई अब जस्तो हङकङ आइडी छोड्नुभयो, अब बेलायतको ब्रिटिसको होइन पिआरै छोड्नुभयो, भनेपछि त्यहाँभन्दा राम्रो पनि यही छ भनेर बुझ्दा हुन्छ कि देशप्रतिको माया पनि हो भनेर बुझ्दा हुन्छ? होइन, राम्रो पनि यही छ नि, विदेशमा भन्दा त्यो ठाउँमा हामीले हाम्रो दिमागले हाम्रो पैसाले हाम्रो सञ्जालले कुनै चिज पनि भेट्न सक्दैन, त्यो समयमै गएर एउटा दुईवटा हाम्रो नेपालीहरूले त्यो गरेको त्यो छोटो कुरा हो, तर सबैले यहाँको जस्तो सजिलो यहाँको जस्तो इजी व्यवसाय गर्न चाहिँ विदेशमा सक्दैन है, आफ्नो देशमा त सबै चिज सजिलो छ नि, धेरै सजिलो छ, अपर्च्युनिटी धेरै छ, अनि विकसित देशहरूमा त सबै चिज विकास भइसक्यो, त्यो तिनीहरूले अब के चिजमा लगानी गर्ने एकखेर सोध्नु पर्ने हुन्छ, तर हाम्रो यहाँ सबै चिजमा उत्तिकै चान्सेस छ क्या, उत्तिकै सजिलो पनि छ,
नेपालमा सम्भावनाका ढोकाहरू धेरै खुला छ है, कति छ कति छ। यो यो मासु मात्रै होइन, टुरिज्ममा हेर्नुहोस् त, टुरिज्ममा अब हाम्रो मैले त कहिले कहिले त हाम्रो गभर्मेन्टलाई पनि के भन्छु भनेदेखि त्यो युरोपियन त्यो विदेशी त्यो के अरे अमेरिका बेलायतको टुरिस्टलाई पनि किन खोज्छौ? म एकफेर म हङकङमा 2007 सालमा 2007मा हङकङ 97मा हङकङ ह्यान्ड ओभर गर्ने बेलामा त्यहाँका त्यो के अरे अब हङकङमा यो टुरिज्म व्यापारको लागि अब कहाँबाट के गर्ने भन्ने त्यहाँ टुरिज्मको एउटा डिस्कस चलाएको थियो। त्यतिखेर त्यहीँको हङकङ गभर्नरले के भनेको थियो भने विदेशी टुरिस्ट चाहिन्न, मेनलाइन टुरिस्टलाई यहाँ ठाउँ देऊ है, मेनलाइन टुरिस्टलाई यहाँ इन्ट्री गरौँ, यहाँ अरू टुरिस्ट चाहिँदैन। यो के अरे हङकङमा अब कतिवटा थप 5-स्टार होटल कतिवटा थप गेस्ट हाउस बनाउनुपर्छ भनेर उहाँहरू डिस्कस गरेर मैले सुनेको थिएँ। त्यस्तै जस्तो हाम्रो पनि यहाँ त्यो अपर्च्युनिटी छ नि, हामी 1.5 अर्ब चाइनिज छ, 1.5 अर्ब इन्डियन छ, हामीले दिमाग मात्रै पुऱ्यायो भने त के हामीलाई युरोपियन टुरिस्ट किन चाह्यो भनेको? हँ, 1.5 अर्बमा 1% मात्रै आए पनि हामीले कति यिनीहरूले स्याहार सुसार गर्न तिनकै मान्छे ल्याएर चाइनिजलाई स्याहार सुसार गर्न चाइनिजै यहाँ के अरे कामदार ल्याउनुपर्छ, इन्डियनलाई स्याहार सुसार गर्न इन्डियनकै इन्डियनै कामदार ल्याउनुपर्छ, हामी त सब भएर खाने हो क्या? त्यस्तो त्यसो भएर चान्सेस त कति हो कति हो टुरिज्म र एग्रो टुरिज्म त्यही हो। यति बेला हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ? आफ्नै स्वदेशमा केही गर्नुपर्छ सबभन्दा। मेरो अनुभव त के त भन्दाखेरि हामी नेपाली विदेशमा जाँदाखेरि एउटा हरियो पासपोर्ट देखेर एउटा त्यहाँको इमिग्रेसन टुरिस्टले फलो मी भनेर त्यो पासपोर्ट लिएर जान्छ। देश कति गरिब रहेछ त, तिमी के कारणले आयो, किन आयो, हँ अब तिमी यो ठाउँमा के गर्न आयो, यत्रो इन्क्वायरी, त्यस्तो पनि कहीँ हुन्छ? अमेरिकन एउटा मान्छे, ब्रिटिस एउटा मान्छे त्यहाँ जानुहोस् त, त्यसलाई ती त्यहाँका नागरिकले आउन ठडाउन पाउँदैन, त्यसरी त्यत्रो सम्मान हुन्छ। त्यसो गर्दाखेरि हामी धनी भयो भने, हामी धेरै माथि गयो भने यो गरिबी त रहेछ नि, हामीलाई हेला गरेको यो गरिब आएर के आर्छ भन्ने त रहेछ नि। त्यसो भएर हामी धनी हुनु पऱ्यो, हामी राष्ट्र धनी हुनु पऱ्यो, नेताहरूले पनि त्यो बुझ्नु पऱ्यो, हामी सबै धनी हुनलाई तपाईँ हामी जस्तो सबै परिश्रम गर्नु पऱ्यो। मैले देखेको त्यही हो, अनि विदेशमा होइन परिश्रम, स्वदेशमा गर्ने, अनि सबै विदेशबाट आयातित चिज सबै ब्यान गर्ने, हाम्रो उत्पादनलाई सबै विदेश पठाउने, मैले देखेको कुरो त्यो हुन्छ। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।